नमस्कार, खबर रफ्तारमा स्वागत छ। आज देशभर के हुँदैछ? काठमाडौँमा 21 गतेदेखि खाद्यान्न बिक्री र पूर्वाधार निर्माण कार्य खुला गरिने, सार्वजनिक गाडी नचल्ने, थप एक साता निषेधाज्ञा थप्ने तयारी, तीन प्रमुख जिल्ला अधिकारीको बैठक बस्दै। दमौली अस्पतालमा डायलिसिस गर्ने मृगौला पीडितलाई रगत अभाव, कोरोना कहर र निषेधाज्ञाका कारण जिल्लामा मृगौला पीडित मारमा, पीडित आफै रगत खोज्न हिँड्नुपर्ने अवस्था सिर्जना। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको 20 वर्ष पूरा, हत्याकाण्ड रहस्यमयमै सीमित, भएन सत्य तथ्य घटनाको सार्वजनिक। भत्कियो संवैधानिक इजलासको सेटिङ, संवैधानिक इजलासमा स्वार्थ बाजिने न्यायाधीशहरूलाई राखिएको भन्दै विरोध भएपछि अन्तत पछि हटे प्रधान न्यायाधीश राणा, वरिष्ठ न्यायाधीशहरूलाई राखेर संवैधानिक इजलास पुनर्गठन हुने पक्का। कोरोना संक्रमितको संख्या घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी, संक्रमितको संख्या घटेको नभई पीसीआर परीक्षण नै कम गरिएकाले संक्रमितको संख्या कम देखिएको स्वास्थ्य कर्मीको भनाई। कोरोनाले सामुदायिक तथा निजी विद्यालय बन्द हुँदा नयाँ शैक्षिक सत्र सुरुमा ढिलाइ, जाजरकोट र रुकुम पश्चिमका स्थानीय तहमा आन्तरिक मूल्याङ्कन गरेर वार्षिक नतिजा प्रकाशनको तयारी। लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आजदेखि सुरु, विपक्षी दलले मुख्यमन्त्रीको राजीनामा माग्ने तयारी। चीनले अनुदानमा दिएको खोप 25 गतेदेखि 60-64 वर्षका नागरिकलाई लगाइने, खोप आउँदो 25 गतेदेखि लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। आज देशका अधिकांश भागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाको जानकारी। मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध। कोरोना संक्रमितलाई ब्ल्याक फङ्गस अथवा कालो ढुसीको समस्या बढ्दो, कालो ढुसीकै कारण कतिपयको मृत्यु। हौस् त, खबर रफ्तार अहिलेलाई यति नै। ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नयाँ नोटिफिकेसनको लागि साथैको बेल आइकन क्लिक गर्नुहोस्। अब सबै खबर तपाईँको हातमा।